नमस्ते अनि स्वागतम शेर्पो ब्लक 138 मा चाहिँ यहाँहरू सम्पूर्णलाई र आज चाहिँ म यहाँहरूलाई चाहिँ बिहेको चाहिँ यहाँको नाचहरू चाहिँ यहाँहरूलाई देखाउन गइरहेको छु र हाम्रो देशमा विभिन्न धेरै किसिम अब धेरै जात जातिहरू हुनुहुन्छ र सबैको आफ्नो परम्परा आफ्नो रीतिरिवाज अनुसार चाहिँ बिहे गर्ने चलन छ र आज चाहिँ यहाँहरूमा चाहिँ म तामाङहरूको चाहिँ आफ्नो रीतिरिवाज अनुसार चाहिँ बिहेको चाहिँ यसरी चाहिँ परम्पराहरू चाहिँ रहेछ र यहाँहरूमा चाहिँ यो चाहिँ देखाउन गइरहेको छु र यहाँहरूले भिडियोलाई अन्तिमसम्म बिहा चाहिँ बिहान 6 बजी नै यहाँबाट चाहिँ जानुभएको जन्तीहरू चाहिँ र अहिले चाहिँ लगभग रातिको 9 बज्नु लागिसक्यो र 9 बजी चाहिँ पुनः बेहुली लिएर चाहिँ बेहोरा गर्न चाहिँ पठाइसकेको छ र तामाङहरूको चाहिँ आफ्नै परम्परा अनुसार यसरी डम्बु बजाउने र बिहान चाहिँ काजा बाजा पनि बजाइरहेको थियो र अहिले बेलुका चाहिँ यसरी चाहिँ डम्बु बजाएर चाहिँ लामाले आफ्नो डम्बु प्रभाव चाहिँ यसरी चाहिँ देउराले डम्बी चाहिँ घर भित्राएको थोरै त्यसरी Gracias.
Hey!
Wih, pasti saja.